जय मसीह ख्रीष्ट येशूको नाउँमा सबैजनालाई जय मसीह। अनि जतिले लाइभ हेर्दै हुनुहुन्छ, कतिजना सुन्दै हुनुहुन्छ होला, कतिजना हेर्दै हुनुहुन्छ होला, अनि कतिजना चाहिँ लाइक कमेन्ट पनि गर्दै हुनुहुन्छ होला। प्रभुलाई धन्यवाद भएको होस्। यी सबै कुराहरूबाट चाहिँ हाम्रो प्रभुकै महिमा हुनुपर्छ। आमेन। अनि आज चाहिँ ढिलो नगरिकन भन्नुपर्दाखेरि चाहिँ हामी फेरि यसरी मरियम मम्मी, पन्ना मम्मी यो परिवारसँग सङ्गति गर्ने मौका मिलेको छ। अनि तपाईँहरूसँग पनि उहाँहरूको माध्यमद्वारा हामी लाइभमा यसरी जोडिने मौका पाएका छौँ। परमेश्वरलाई धन्यवाद भएको होस्। यो पेन्डामिक समयमा भए तापनि हामी यसरी प्रभुको वचनहरूलाई सेयर गर्ने मौका पाउँदै नै छौँ, किनभने प्रभुको अनुग्रह हामीमाथि प्रशस्त मात्रामा छ। आमेन। प्रभुलाई धन्यवाद। अनि मम्मीलाई पनि एकदमै धेरै धन्यवाद। अनि आज विशेष गरेर हामी सधैँ हामीले पढिराखेकै वचन हामी दिनदिनै बाइबलमा सुरुमै पढ्छौँ, फेरि 2 अध्यायमा पढ्छौँ उत्पत्तिको, होइन। त्यसै गरेर हामी यूहन्ना 1 अध्यायतिर पढ्छौँ, 8 अध्यायतिर पढ्छौँ, अनि 10 अध्यायतिर पढ्छौँ, मत्तीको 12 अध्यायतिर, 11 अध्यायतिर हामी पढ्छौँ। यी नै पढेका वचनहरू हामीले सधैँ जानेका वचनहरू, होइन। यी अध्यायहरूमा हामीलाई थाहा छ फेमस वचन कुन हो भन्ने कुरा हामीलाई थाहा छ। यिनै वचनहरूबाट हामी केही कुराहरू हेर्नेछौँ। अनि आजको वचनको शीर्षक चाहिँ छ हामीले कसमाथि विश्राम पाएका छौँ। आमेन। बुझ्दै हुनुहुन्छ के रे आजको वचनको शीर्षक? हामीले कसमाथि विश्राम पाएका छौँ। आमेन। अनि हामी विशेष गरेर चाहिँ विश्राम हामी उत्पत्ति 1 अध्यायमा हामीले हेर्छौँ भने त्यहाँनिर परमेश्वरले विश्राम लिनु 6औं दिनसम्म सबै कामहरू बनाउनु भएको छ, सबै कुराहरू गर्नु भएको छ। 7औं दिन चाहिँ विश्रामको दिन उहाँले विश्राम लिनुभयो भनेर हामी त्यहाँनिर हेर्छौँ। अब त्योभन्दा पहिलो कुरा हामीले के बुझ्नुपर्छ भन्दा विश्राम भन्ने शब्द चाहिँ के हो? विश्राम के होला, होइन? विश्राम चाहिँ के हो त? अनि 6औं दिनसम्म सबै काम गरेर सिद्धाउनु, अनि 7औं दिनमा विश्राम लिनु, परमेश्वरले विश्राम लिनुभयो भन्ने कुरा छ नि यहाँनिर, होइन। फर हुम, कसको लागि, यो कुरा चाहिँ हामीले बुझ्नु जरुरी छ। अनि हामी एउटा वचन खण्ड पढौँ, मत्ती 12को 8 पदलाई कसैले पढिदिनुहोस् त। मत्ती 12को 8 पद यस्तो लेखेको छ 8 मा, किनकि मानिसको पुत्र सबातको प्रभु हो। आमेन। मानिसको पुत्र सबातको प्रभु हो। आज कुन दिन रे? सबात दिन, होइन। अघि हामी दशआज्ञामा पनि भन्दै थियौँ, होइन। हाम्रो नानीहरूले सबात दिन पवित्र मान्नु, होइन। त्यसो भए सबात दिन आज। अनि प्रभु येशू के भन्दै हुनुहुन्छ? के अरे, होइन, के भन्नुहुन्छ? किनकि मानिसको पुत्र सबातको प्रभु हो। प्रभु येशू ख्रीष्ट स्वयं परमेश्वर अनि स्वयं के पनि भन्दै हुनुहुन्छ? मानिस पनि हुनुहुन्छ। त्यही भएको कारण उहाँ आफैले भन्दै हुनुहुन्छ मानिसको पुत्र चाहिँ सबातको प्रभु हो। किनभने यहाँदेखि अगाडि हेर्यो, यो अगाडिको खण्डहरूमा पढ्यो भने यहाँनिर के लेखेको छ भन्दाखेरि यहाँनिर प्रभु येशू ख्रीष्टले सबातको दिनमा चाहिँ के गर्नु भएको छ? रोगीहरूलाई निको पार्नु भएको छ। जब रोगीहरूलाई निको पार्नु भयो, अनि यहुदी कल्चर अनुसार, सदुकी र फरिसीहरूको शिक्षामा, मोसाको व्यवस्था अनुसार चाहिँ सबातको दिनमा कुनै पनि काम गर्न पाइने छैन, बिरामीहरू निको हुने छैन, होइन। कसैले पनि नयाँ कुराहरू सिक्ने छैन, किनभने सबातको दिन त्यो चाहिँ के अरे? आरामले विश्राम गर्ने, आराम गर्ने दिन भनेर त्यो यहुदी सदुकी फरिसीहरूले चाहिँ के गर्थे त? सोच्थ्यो। त्यही कुराहरू उनीहरूले पछ्याउँदै आएको थियो। तर जब येशू प्रभु आफैले के भन्दै हुनुहुन्छ? म चाहिँ को हुँ अरे? सबातको प्रभु। त्यसो भए सबात भनेको चाहिँ कस्तो हुनुपर्ने? पवित्र। अब पवित्र चाहिँ को मात्रै छ? प्रभु येशू ख्रीष्ट। अनि सबात भनेको के हो? अर्को शब्दमा
विश्राम। त्यसमा विश्राम चाहिँ कसको लागि त प्रभुले सबै कुराहरू सिद्ध्याउनु भयो। सबै कुराहरू सिद्ध्याइसकेपछि विश्राम उहाँले गर्नुभयो। विश्राम गर्नु हामी मानिसहरूको लागि 7औं दिन के हो? विश्राम दिन। प्रभुले पनि त्यही भन्नुभएको नि होइन, परमेश्वरले सबै सृष्टि मानिसहरूको लागि अब 6औं दिनसम्म प्रभुले के गर्नुभयो? काम गर्नुभयो। 7औं दिन के गर्नुभयो? विश्राम। हामी त्यसो भए प्रभुले 7औं दिन विश्राम लिनुभयो भने हामी मानिसहरूको लागि 7औं दिन चाहिँ के हो? हजुर पवित्र नयाँ हो नि, नयाँ दिन हो नि हाम्रो मानिसको लागि त। किनभने 6औं दिनसम्म उहाँले काम गर्नु भएको, 6औं दिनमा मानिसलाई बनाउनु भएको। त्यसो भए 7औं दिन विश्राम दिन हो भने मानिसको हामी उहाँको सृष्टिको लागि उहाँले बनाउनु भएको उहाँको हातको रचनाहरूको लागि चाहिँ त्यो 7औं दिन चाहिँ नयाँ दिन हो। त्यसो भए त्यो नयाँ दिन चाहिँ के हुनुपर्छ? पवित्र हुनुपर्छ। त्यसो भए हामी पनि त्यो पवित्रतामा परमेश्वरले राख्नु भएको दिन सब्बात दिन विश्राम। हामीले विश्राम कसमा पाउँछौँ? हजुर हामी विश्राम कसमा पाउने? मत्ती 11:28 अनुसार के लेखेको छ त्यहाँनिर? मत्ती 11:28 हे सबै थाकेका र बोझले दबिएकाहरू हो, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु। के म के भन्नुभएको? प्रभु येशूले आफै भन्नुभएको हो नि, म तिमीहरूलाई विश्राम दिनेछु। अब के को लागि विश्राम दिने त? प्रभुले के को लागि विश्राम दिने हामीलाई? विश्राम भनेको बस्ने। प्रभुले मेरो ढाडमा तिमीहरू बस भन्नुभएको हो, यहाँ विश्राम त्यो भन्नुभएको हो र? म माथि सुतेर आनन्द गर, त्यस्तो विश्राम गर भन्नुभएको हो? होइन नि। प्रभुले त्यो विश्राम चाहिँ कस्तो विश्राम भन्दै हुनुहुन्छ भने अब हामी पढौँ फेरि उत्पत्ति 1 1, 2 र 3 पदलाई पढौँ। कस्तो विश्राम प्रभुले तपाईँ र मलाई दिँदै हुनुहुन्छ। यहाँबाट हामी उत्पत्ति 1 1, 2 र 3 पद। आदिमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो। 1 मा 2 मा पृथ्वी आकार बिनाको र शून्य थियो, अथवा समुद्रमाथि अन्धकार थियो र परमेश्वरका आत्मा पानीमाथि परिभ्रमण गर्दै हुनुहुन्थ्यो। 3 मा अनि परमेश्वरले भन्नुभयो उज्यालो होस्, तब उज्यालो भयो। आमेन। अब यहाँ 2 पदमा हामी हेरौँ त कतिवटा शब्द छ त्यहाँनिर। 2 पदमा राम्रो हामी के लाउँ त? पृथ्वी आकाश र पृथ्वी सृष्टि गर्नुभयो होइन। अनि त्यस पछाडि पृथ्वी के बिनाको थियो अरे? आकार बिनाको र शून्य थियो। अनि कहाँ थियो अरे? अथाह समुद्र माथि त थियो, तर त्यहाँ के थियो? अन्धकार। अनि त्यस पछाडि पानीमाथि परिभ्रमण गर्दै हुन्थ्यो। त्यसो भए परमेश्वर को हुनुहुन्छ? आत्मा हुनुहुन्छ। त्यसो भए यहाँनिर तपाईँ र मेरो जीवन पनि यस्तै जीवन हो। तपाईँ र म पनि अन्धकारमा भएको मानिसहरू हो कि होइन? त्यो अन्धकारमा भएको मानिसहरूलाई प्रभु येशूले के दिनुभएको छ? हामीलाई विश्राम दिनुभएको छ। त्यो अन्धकारमा भएका मानिसहरू, शून्य मानिसहरूलाई उहाँले के गर्नुभएको छ? भर्नु भएको छ। उहाँको आत्माले तपाईँ र मलाई के गर्नुभयो? भर्नुभयो। उहाँको तेजले तपाईँ र मलाई के गर्नुभयो? ज्योति बनाउनु भएको छ यो संसारको लागि। 3 पद अनुसार उहाँले के भन्छ? उज्यालो होस्, तब उज्यालो भयो। ख्रीष्ट येशू को हुनुहुन्छ? हाम्रो को हुनुहुन्छ? ज्योति हुनुहुन्छ नि, हो कि होइन? हो नि होइन। धेरैजनाले भन्छ गौतम बुद्ध चाहिँ कहाँको ज्योति रे? एसियाको ज्योति। तर प्रभु येशू ख्रीष्ट चाहिँ कहाँको ज्योति? सारा संसारको ज्योति। हालेलुया। यो ज्योति आज तपाईँ र मसँग हुनुहुन्छ। त्यसो भए हामीले विश्राम लिने ठाउँ चाहिँ कहाँ हो? येशूसँग हो। येशूसँग हो। हामी फेरि उत्पत्ति 2 को 1, 2, 3 पढाउँ त। 2 को यहाँ 1 मा लेखेको छ, यसरी आकाश र पृथ्वी र 3 मा भएका सबै कुरा
बनाइसिदिए। 2 मा आफूले गर्नुभएका काम 6औं दिनमा परमेश्वरले सिद्धाउनु भयो र 7औं दिनमा आफूले गर्नुभएका सबै कामबाट उहाँले विश्राम लिनुभयो। अनि 3 मा अनि परमेश्वरले 7औं दिनलाई आशिष दिनुभयो र त्यसलाई पवित्र तुलाउनु भयो, किनभने आफूले सृष्टिमा गर्नुभएका सारा कामबाट यसै दिनमा उहाँले विश्राम लिनुभयो। अब हेर्नुहोस्, अब हाम्रो नेपाली बाइबलमा यो विश्राम भन्ने शब्द कतिचोटि चाहिँ के, परमेश्वरले विश्राम लिनुभयो। यदि परमेश्वरले विश्राम लिनुभएको भएदेखि हाम्रो सृष्टि चल्छ। अहिले परमेश्वरले विश्राम, ल म विश्राम लिन्छु, म 30 सेकेन्डको लागि हावा बन्द गरिदिन्छु, सृष्टि चल्छ? चल्दैन नि। परमेश्वरले विश्राम लिनुभयो। अनि यहाँ कस्तो मजाले हामीलाई प्रष्ट रूपमा, अनि परमेश्वरले 7औं दिनलाई आशिष दिनुभयो र त्यसलाई पवित्र तुल्याउनु भयो, किनभने आफूले सृष्टिमा गर्नुभएका सारा कामबाट यसै दिनमा उहाँले विश्राम लिनुभयो। कसको निम्ति? अब यहाँ चाहिँ हो, यो चाहिँ हो, उहाँले विश्राम त लिनुभयो, तर कसको निम्ति विश्राम लिनुभयो त? मानिसको निम्ति, तपाईँ र मेरो निम्ति विश्राम लिनुभयो। किनभने 6औं दिनमा तपाईँ र मलाई बनाउनु भयो, अनि 7औं दिन चाहिँ आशिष, उहाँले बनाउनु भएको कुराहरूलाई आशिष दिनुभयो अनि पवित्र घोषणा गर्नुभयो। अनि तपाईँ र मैले जिउनु, यहाँ बुझ्नुपर्ने कुरा चाहिँ परमेश्वरले विश्राम लिनुभयो, उहाँले विश्राम लिनुभयो भन्दा पनि परमेश्वरले तपाईँ र मेरो निम्ति चाहिँ विश्राम लिनुभएको छ। आमेन। अनि तपाईँ र मेरो निम्ति विश्राम लिनुभएको कारण प्रभु येशू ख्रीष्ट के गर्नुभयो? यो संसारमा आउनुभयो। अघि हामीले हेर्दै गर्दा हाम्रो जीवन त शून्य हो, हाम्रो जीवन अन्धकार हो, अनि हाम्रो जीवनमा चाहिँ खल्लो, निराश, हैन, हाम्रो आशा बेगरको जीवन हो। तर यो आशा रहित जीवनलाई चाहिँ प्रभुले चाहिँ फेरि के गर्नु भएको छ? आशामा परिणत गर्नु भएको छ। आमेन। त्यही भएर उहाँ भन्नुहुन्छ नि, ए बोझले दबिएकाहरू हो, थाकेकाहरू हो, म कहाँ हुँ, म तिमीहरूलाई विश्राम दिनेछु। यसको मतलब, विश्राम दिनेछुको मतलब चाहिँ तिमीहरूलाई म अनन्तताको जीवन दिनेछु, आनन्द दिनेछु, शान्ति दिनेछु, तिमीहरूमा आशाको कुराहरू म हालिदिनेछु। येशू प्रभुले भन्नुहुन्छ। आमेन। अनि विश्राम चाहिँ परमेश्वरले विश्राम छट्टै छोडेर जानु भएको होइन। सृष्टि चलाउनलाई परमेश्वरलाई विश्राम, उहाँ परमेश्वर हुनुहुन्छ नि, उहाँलाई विश्राम गर्नलाई पुरै के अरे त्यो आराम चेयरमा बसेर पुरै सुत्नु पर्ने कुरा छैन नि। उहाँ त आत्मा हुनुहुन्छ। उहाँ आत्मा हुनुहुन्छ भनेदेखि उहाँले सब कुराहरू के गर्नुहुन्छ? थाहा पाउनुहुन्छ अनि गर्न सक्नुहुन्छ। त्यसरी हामीले बुझ्नुपर्छ। अनि हाम्रो त्यो जीवनमा उहाँले ज्योति ल्याइदिनु भएको छ, उज्यालो ल्याइदिनु भएको छ। त्यो उज्यालो कुरा चाहिँ तपाईँ र मेरो जीवनमा आएको कुराहरू हो। आमेन। त्यही भएको कारण हामी अझै एउटा खण्डलाई पनि पढौँ न। यूहन्ना 8:12 पढौँ त। सुसमाचारको यूहन्ना 12 मा यस्तो लेखेको छ, येशू संसारको ज्योति। फेरि तिनीहरूलाई भन्नुभयो, म संसारको ज्योति हुँ, मलाई पछ्याउने अन्धकारमा हिँड्डुल गर्ने छैन, तर त्यसले जीवनको ज्योति पाउनेछ। आमेन। त्यसो भए अघि त्यो विश्राम गर्नुहुने प्रभुले अब यहाँ के भन्दै हुनुहुन्छ? म संसारको ज्योति हुँ। अझै हामी यूहन्ना 14:56 मा पढ्यो भने के भन्नुहुन्छ त्यहाँ? बाटो, सत्य र जीवन म नै हुँ। अब यहाँ पनि के भन्दै हुनुहुन्छ? म संसारको ज्योति हुँ, मलाई पछ्याउने कोही पनि अन्धकारमा हिँडुल गर्ने छैन। त्यो अघि उत्पत्ति 1 अध्यायमा पढेको अन्धकार के भयो? ज्योतिमा परिणत भयो। हालेलुया। त्यो प्रभु आज तपाईँ र मेरो जीवनमा हुनुहुन्छ। आमेन। त्यो ज्योति आज तपाईँ र मैले बोकेका छौँ। तपाईँ र मैले बोकेको कसलाई? प्रभु येशूलाई बोकेका छौँ। हालेलुया। कि येशूलाई बोकेको हो कि होइन? हामीले बोकेको छैन कि येशूलाई बिसाइराखेको छ? यदि येशूलाई तपाईँ र म बिसाउँछौँ भनेदेखि शून्यतामा,
अन्धकारमा तपाईँ र म अझै पनि छौँ। आकार बेगरको छौँ। आकार बनाउनु हुने को हुनुहुन्छ? हाम्रो प्रभु येशू ख्रीष्ट। हाम्रो येशू ख्रीष्ट को हुनुहुन्छ? यिर्मयाको पुस्तकमा हामीले हेर्यो भने के थाहा गर्छौँ? कुमाले हुनुहुन्छ। उहाँले चाहिँ आफ्नो आकारको माटोको भाँडो तपाईँ र मलाई बनाउनुहुन्छ। त्यसो भए आज त्यो विश्राम दिने प्रभु चाहिँ को हो? येशू ख्रीष्ट हुनुहुन्छ। आमेन। तपाईँ र मलाई शान्ति दिने, तपाईँ र मलाई आनन्द दिने, तपाईँ र मेरो जीवनमा आशिषको बहार ल्याउने चाहिँ प्रभु येशू मात्रै हुनुहुन्छ। हामी यसरी नबुझौँ कि विश्राम उहाँले लिइसक्नुभयो, विश्राम लिनुभयो, त्यो विश्राम चाहिँ तपाईँ र मेरो निम्ति। आमेन। तपाईँ र मलाई जीवन दिनको निम्ति विश्राम लिनुभयो। उहाँ पनि आउनुभयो, प्रभु येशू ख्रीष्ट आउनुभयो आजभन्दा 2021 वर्ष अगाडि। अनि उहाँ यही हुनुहुन्छ तपाईँ र मेरो हृदयमा अहिले। तर त्यतिखेर शरीरमा के गर्नु भएको छ? कल्वरी क्रुसमा टाँगिनु भयो, गाडिनु भयो, टाँगेपछि मर्नु भन्यो अवश्य, गाडिनु भयो। त्यसपछि तेस्रो दिनमा उहाँ के गर्नु भएको छ? बौरी उठ्नु भएको छ। हालेलुया। यही बौरी उठेको प्रभु चाहिँ तपाईँ र मेरो विश्राम लिने ठाउँ हो। आमेन। तपाईँ र मेरो शरण स्थान चाहिँ को हुनुहुन्छ? प्रभु येशू हुनुहुन्छ। हालेलुया। तपाईँ र मैले अरू कुनै पनि कुराहरू खोज्नु पर्दैन, अरू कुनै पनि कुराहरूमा फिक्री गर्नु पर्दैन। तर तपाईँ र मैले येशूको लागि फिक्री गरौँ। येशू प्रभु चाहिँ मलाई चाहिन्छै चाहिन्छ, यो ग्यारेन्टी चाहिँ तपाईँ र मेरो जीवनमा हुनुपर्छ। शङ्का गर्नु हुँदैन। यहाँनिर शङ्का, अझै हामी यो उत्पत्ति 1 अध्यायलाई 1 र 2 पदलाई हेर्छौँ भने यहाँनिर सुरुमै शङ्का आएको छ, भ्रष्ट भएको छ। अगाडि बनिएको आकाश र पृथ्वी नष्ट भएको छ, अन्धकार भएको छ। कारण लुसिफरले के गर्यो? म परमेश्वर जस्तै हुन चाहन्छु। त्यो परमेश्वर जस्तै हुन चाहेको कारण चाहिँ यहाँनिर लुसिफर के भएको छ? पतन भएको छ, पृथ्वीमा फालिएको छ। यही लुसिफरले आज तपाईँ र मलाई दुःख दिने होइन। त्यसो भए आज यो दुःख दिने संसारमा तपाईँ र म छौँ, यो पीडित संसारमा तपाईँ र म छौँ भनेदेखि अब यो पीडित संसारबाट तपाईँ र मलाई नयाँ जीवन, नयाँ आशा, नयाँ कृपा, नयाँ अनुग्रहमा बलियो बनाउने चाहिँ प्रभु येशू ख्रीष्ट मात्रै हुनुहुन्छ। आमेन। प्रभु येशूले मात्रै तपाईँ र मलाई विश्राम दिन सक्नुहुन्छ। अनि उहाँले नै आह्वान गर्नुहुन्छ, आओ म तिमीहरूलाई विश्राम दिनेछु, आओ। प्रभुले त बोलाउनुहुन्छ नि, हामी जाँदै जाँदैनौँ? हामी जान्छौँ? जाँदैनौँ? हाम्रो भरोसा साँच्चै प्रभु येशूमा छ, साँच्चै पक्का छ। मलाई येशूले जीवन दिनुहुन्छ भनेर हामी ग्यारेन्टी गर्न सक्छौँ। कसैले आएर यहाँनिर तपाईँ र मलाई ड्याम ड्याम र डुमडुम कुट्न थाल्यो। अनि त्यो कुट्दै गर्दाखेरि चाहिँ, ओ प्रभु येशू तपाईँलाई धन्यवाद, अब यी सब कुराहरूबाट छुटकारा दिनुहुने चाहिँ तपाईँ हुनुहुन्छ भनेर भन्न सक्छौँ? गाह्रो छ नि, गाह्रो छ। त्यही भएको कारण उहाँले उदाहरण दिनु, एक्जाम्पल दिनु भएको छ। उहाँलाई थुक्नेहरूलाई प्रभुले के भन्नुभयो? उहाँलाई कुट्नेहरूलाई प्रभुले के भन्नुभयो? उहाँलाई काटी ठोक्नेहरूलाई प्रभुले के भन्नुभएको छ? पिता यिनीहरूले के जान्दैनन्, केही जान्दैनन्, यिनीहरूलाई के गरिदिनुहोस्? क्षमा गरिदिनुहोस्। हाउ ग्रेट हिज, कति महान चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। आमेन। अनि यही महान प्रभुले तपाईँ र मलाई विश्राम दिनुहुन्छ, आनन्द, खुसी, शान्ति, जीवनमा परमेश्वरले यही कुराहरू दिनुहुन्छ। आमेन। अनि हामी अलिकति अझै पनि हेरौँ। यूहन्ना 10:10 पद पनि पढिदिनु त। यूहन्ना 10:10 यस्तो लेख, यूहन्ना 10:10 हजुर यस्तो लेखेको छ, चोर त चोर्न, मार्न र नाश पार्न मात्र आउँछ, म त तिमीहरूको जीवन पाउन र त्यो प्रशस्त मात्रामा पाउन् भन्ने हेतुले आए। आमेन। विश्रामको प्रभु, विश्रामको प्रभु। आज तपाईँ र म यहाँनिर यसरी सबात दिन पालना गर्दैछौँ होइन? ल, यो सबात दिन पालना गर्दैछौँ, विश्राम दिन पालना गर्दैछौँ। विश्राम दिन पालना गर्दै गर्दा चाहिँ हाम्रो उद्देश्य के हो? उद्देश्य के हो हाम्रो? यहाँनिर यसरी भेला हुनु, भजन गाउनु, नाच्नु,
होइन, महिमा दिनु। हाम्रो खास उद्देश्य चाहिँ के हो? उद्देश्य हाम्रो प्रोपोज के हो? प्रोपोज हाम्रो उद्देश्य के हो? किन हामी यहाँ छौँ? यसरी त्यति मात्रै हो हाम्रो उद्देश्य। भजन गाउने 2-4वटा, नाच्ने, ताली बजाउने, हालेलुया गर्ने, यति मात्रै हो हाम्रो उद्देश्य? होइन नि। हाम्रो उद्देश्य के हो? साँचो हाम्रो उद्देश्य चाहिँ के हो? येशूसँग भेट्ने, येशूसँग नजिक हुने, येशूसँग सम्बन्ध बलियो बनाउने। हाम्रो खास उद्देश्य चाहिँ यो हो नि त। तर हाम्रो सोचाइ कहाँ छ? हामी यहाँ सङ्गतिमा भएको मान्छेको सोचाइ कहाँ छ? हो, अघि हाम्रो जुलन भाइले गरिहाल्नु हो। एकछिन बत्ती गएको, कुखुरालाई पानी लिएर आउनु हो। कुखुरा मर्यो नि, प्रभु मर्यो भन्ने कुरा छैन हाम्रो। तर के मर्यो? कुखुरा मर्यो, सुँगुर मर्यो, बाख्रा मर्यो। होइन, यो पनि हामीले गर्नुपर्छ नि। तर यसको के हुन्छ? टाइम हुन्छ, समय हुन्छ। अनि सङ्गतिमा तपाईँ र म हुँदै गर्दाखेरि चाहिँ सब कुरा कसलाई दिने? प्रभुलाई दिने। सब भुलिदेऊ, बाहिरको कुराहरू भुलिदेऊ, जे भयो भुलिदेऊ, सब कुरा भुलिदेऊ। एकछिन हो, 2 घन्टा, धेर पनि होइन। तर हामी के गर्छौँ? भुल्न सक्छौँ? सक्दैनौँ। सुमी, एकदमै धेरै धन्यवाद। किन भन्दा मैले धेरै कुराहरू तिमीमा आज जब वर्शिप गर्दै गर्दाखेरि मैले धेरै कुराहरू तिमीमा पाएको छु। इभन यु आर वान गुड वर्शिपर। मेहनत गर्नुपर्छ। नानीको आमाहरूलाई गाह्रो छ, तर पनि यो मेहनत भनेको कहाँबाट आएको? परमेश्वरबाट आएको। मेहनत गर्नुपर्छ। अझै धेरै, अझै धेरै, अझै धेरै, अझै धेरै गर्ने, अझै धेरै गर्ने। कसको लागि? प्रभुको लागि। किनभने प्रभु नै हामीलाई आनन्द दिने प्रभु हुनुहुन्छ नि। हाम्रो निम्ति उहाँले विश्राम दिन त हामीलाई दिनु भएको छ नि। हामी गलेको बेला उहाँले के भन्नुहुन्छ? विश्राम हो, आनन्द गर न, रमाऊ, आराधना गर, इन्जोय गर। किन खालि जहिले तिमीहरूको अनुहार चाहिँ अँधेरो? होइन, किन तिमीहरूको हृदय चाहिँ अँधेरो? किन तिमीहरूको सबै समस्याहरू चाहिँ आफै बोकेर हिँडेको? राख, ममा राख, म तिमीहरूलाई के दिन्छु? विश्राम दिन्छु। 6औं दिनसम्म मैले बनाएँ नि तिमीहरूलाई। 6औं दिन मेरो हातले बनाए नि, मेरो हातको सृष्टिहरू नि तिमीहरू। अब यो 7औं दिनदेखि तिमीहरू हिँड्नु पर्यो नि त। अनि हिँड्नलाई चाहिँ कसरी हिँड्ने? पवित्रतामा, शुद्धतामा हिँड्ने। अनि पो तपाईँ र मैले के पाउँछ? विश्राम पाउँछ। यदि हामी पवित्रतामा हिँड्दैन, शुद्धतामा हिँड्दैन, त्यहाँनिर धेरै मानिसहरू त्यहाँबाट पढ्दै गयो भने बाइबलमा धेरै मानिसहरू मरेका छन्। होइन, 6 लाखमा कतिजना पुग्यो कनान? थाहा छ तपाईँहरूलाई? 6 लाखजना इजरायलीहरू चाहिँ मिश्र देशबाट निक्लेर आएको। कनान कतिजना पुग्यो? पहिलो पुस्ता 2 जना, कालेब र यहोशू मात्रै पुग्यो। 6 लाखमा 2 जना पुग्यो। सबै त्यो उजाड स्थानमा मर्यो। किन मर्यो? तिनीहरूले अन्धकार छोडेकै छैन, मूर्ति पुज्न छोडेकै छैन, गनगनाउन छोडेकै छैन। अनि यता भन्न विश्रामको प्रभु हुनुहुन्छ भन्न पनि छोडेको छैन। कसको कुरा सुन्ने? त्यो कारण तिनीहरू मर्यो। 2 जना पुग्यो। हामी मनन गरौँ यो समय, विचार गरौँ यो समय। हामी कतिजना प्रभु येशूको आगमनमा प्रभु येशूसँग जाने? हेर्नु, 6 लाखमा 2 जना। त्यसो भए हामी अहिले कति छौँ? अरबौँ छौँ, अरबौँ। तर त्यो 6 लाखमा 2 जना परे जस्तै चाहिँ तपाईँ र म पनि पर्नुपर्छ। आमेन। यो चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा हो। यो चाहिँ इम्पोर्टेन्ट कुरा हो। अरू महत्त्वपूर्ण कुरा केही छैन। संसारमा हामीले जति सुकै काम गरौँ, जति सुकै हामीले अचम्मका काम गरौँ, जे कुराहरू गरौँ, तर हाम्रो जीवन चाहिँ येशूमा हुनुपर्छ। आमेन। हालेलुया। हामीले येशूद्वारा गर्नुपर्छ। धेरै अहिले धेरै ठुल्ठुलो पास्टर अगुवाहरू अहिले लड्दै हुनुहुन्छ। कारण मैले गरेको कारणले, मैले गरेको, प्रभुले गरेको होइन, मैले गरेको चङ्गाई भयो,
मैले गरेको छुटकारा भयो, मैले गरेको लङ्गडा हिँड्ने भयो, मैले गरेको। त्यही भएर वचनमा के लेखेको छ? सबै प्रभु प्रभु भन्नेहरू स्वर्गको राज्यमा प्रवेश गर्न पाउने छैनन्। तिनीहरूले भन्न त भन्ने छन्, मैले के गरेँ? चङ्गाई गरेँ, मैले के गरेँ? भूत आत्मा निकालेँ, मैले के गरेँ? यतिजनालाई सुसमाचार सुनाएँ, मैले के गरेँ? यतिजनालाई बत्तिसमा दिएँ। तर प्रभुले के भन्नुहुन्छ? म तिमीलाई चिन्दिन। हामीले पनि गर्दैछौँ नि, होइन र? प्रभु काम गर्दैछौँ कि छैन? भोलि गएर हामीलाई पनि प्रभुले गेट आउट भन्नुभयो भने के हुन्छ त्यतिखेर? अनि हाम्रो गनगन सुरु हुन्छ कि हुँदैन? त्यतिखेर गनगन सुरु हुन्छ कि हुँदैन? अरे प्रभु मैले यो गरेको, यो गरेको, यो गरेको, भोकै हिँडेको, तिर्खै हिँडेको, यति भारी बोकेको, उति भारी बोकेर हिँडेको, यसरी लिएको। तर हामीले के चाहिँ गरेका छैनौँ भने, कोद्वारा गरेका छैनौँ भने, येशूद्वारा गरेका छैनौँ भने हामीले विश्राम पाउनेवाला छैनौँ। येशूसँग उठाइ लगिनेवाला छैनौँ। तर सबै कुरा चाहिँ कोद्वारा गर्नु पर्यो? येशूद्वारा। अनि हाम्रो विश्राम स्थल चाहिँ को हुनुहुन्छ? येशू मात्रै हुन्छ। किन भन्दा येशू बाहेक कोही पनि पिता कहाँ पुग्न सक्दैन। त्यसो भए अहिले पिताले हेर्ने कसलाई हो? पुत्रलाई। अनि पुत्रलाई हेर्ने को? हामीहरू। त्यसो भए हामी येशूसँग पुरै यसरी टाँसिएको छ भने मात्रै हामी कोसँग जान सक्छ? पिता कहाँ पुग्न सक्छ। नत्र भए परमेश्वरको योजना नै त्यही हो, तपाईँ र मलाई फेरि कहाँ लाने? अदनको बगैँचामा लगेर ठक्रकै राख्ने हो कि होइन? मानिसलाई कहाँबाट निकालेको? अदनको बगैँचाबाट निकाल्ने। अदनको बगैँचामा के थियो? शान्ति थियो, आनन्द थियो, सब कुरा थियो। अनि आज तपाईँ र म पनि यो दुष्ट संसारमा बस्दै गर्दाखेरि, पापी संसारमा बस्दै गर्दाखेरि हामीले थाहा गर्नुपर्छ हाम्रो विश्राम स्थल चाहिँ को मात्रै हुनुहुन्छ? येशू मात्रै। उहाँले तपाईँ र मेरो निम्ति विश्राम लिनुभयो। आमेन। येशूले तपाईँ र मेरो निम्ति विश्राम लिनुभयो। त्यसो भए आज तपाईँ र म कसको पाइला पछ्याउँदैछौँ? येशूको पाइला। अनि येशूको पाइला पछ्याउने व्यक्तिहरू चाहिँ सधैँ के हुनुपर्छ? सधैँ रुनुपर्छ। प्रभुमा सधैँ प्रार्थना गर्नुपर्छ, सधैँ आराधना गर्नुपर्छ, सधैँ यो बाइबलको वचनलाई के गर्नु पर्यो? पढ्नुपर्छ। यदि तपाईँ र म यसो गर्दैन भने, यो बाइबलको वचन पढ्दैनौँ भने कसरी थाहा गर्ने येशू को हुनुहुन्छ? यो बाइबलको वचन जब हामी पढ्छौँ तब मात्रै हामीलाई थाहा हुन्छ येशू प्रभु चाहिँ तपाईँ र मेरो विश्राम स्थल हुनुहुन्छ। आमेन। येशूमा मात्रै विश्राम छ, अरू कहीँ छैन, अरू कुनै थोकमा छैन। संसारको कुनै पनि थोकले तपाईँ र मलाई आनन्द दिएको छ, खुसी दिएको छ, शान्ति दिएको छ? छैन। मरियम मम्मीको कुरा गरौँ न, पुरा झोला बोकेर जुलन भएर मरियम मम्मी कहाँ हिँडेको रे? सडकमा हो कि होइन? करोडपतिबाट कहाँ आएको रे? रोडपतिमा। करोडपतिबाट रोडपतिमा आउँदाखेरि मजा आयो? मजा आयो। यो खालको कुरा चाहिँ हामीमा हुनुपर्छ के हो? सबैजना मजा आयो। किन भन्दाखेरि यो करोडपतिले, अरबपतिले के गर्छ र? त्यो भन्दा ठुलो पति हामीले भेटेका छौँ। उहाँ चाहिँ हाम्रो विश्राम स्थल हुनुहुन्छ। आमेन। त्यो शान्ति र आनन्द हामीले पाएका छौँ। आमेन। यही कुरा चाहिँ तपाईँ र मेरो जीवनबाट प्रष्ट देखिनुपर्छ। हामी निराशमा हुन्छौँ, हामी कतिचोटि हामीलाई के हुँदैन, कतिचोटि के हुँदैन है। अनि त्यतिखेर हामी गनगन गर्न सुरु गर्छौँ। त्यही गनगनको कारणले नै हो त्यो 6 लाखमा 2 जना मात्रै गनगन नगर्ने मात्रै पुग्यो कना। तर अरू सबै गनगनेहरू कहाँ मर्यो? उजाड स्थान। अनि तपाईँ र मेरो जीवन पनि त्यही उजाड स्थानबाट निस्किएको जीवन हो। हाम्रो जीवन हिजो येशूलाई नपाउँदा त्यही उजाड स्थानमा थियो, पुरै मरुभूमिमा थियो, केही थिएन। तर जब येशूलाई तपाईँ र मैले पायौँ, अब येशूमा तपाईँ र मैले विश्राम पाएका छौँ, आनन्द पाएका छौँ, त्यो उजाड स्थानबाट निस्केर आएका छौँ। अनि त्यही कुरा चाहिँ आज तपाईँ र मेरो जीवनमा लागू हुनुपर्छ। अघि हामीले उत्पत्ति 1:2 पढे जस्तै त्यो अन्धकारबाट तपाईँ र मलाई ज्योतिमा ल्याउनु हुने प्रभु येशू हुनुहुन्छ।
आमेन। अनि त्यो शून्यताबाट भर्नुहुने प्रभु येशू हुनुहुन्छ। त्यही भएको कारण आज तपाईँ र मैले सबभन्दा मेन कुरा चाहिँ तपाईँ र मैले येशूलाई चिन्न जरुरी छ। आमेन। हालेलुया। जिजस। बुझ्ने होइन, येशूलाई बुझेर काम छैन, बुझेर होइन, तर येशूलाई के गरेर चिनेर। बुझ्ने मान्छेले त्यही भन्छ, मैले पहिला पनि भनेको थिएँ, बुझ्ने मान्छेले त्यही भन्छ प्रभु येशू ख्रीष्ट आजभन्दा 2021 वर्ष अगाडि आउनुभयो रे नि, हो कि होइन नि त, उसले बुझेको त हो, सुनेको हो, सिकेको प्रभु सिकेर हुन्छ, प्रभु चाखेर हुन्छ, प्रभु त चाखेर। मेरो जीवनमा प्रभुले के काम गर्नुभयो त्यो चाखेर हुन्छ, प्र्याक्टिकल हुन्छ, सिकेर हुँदैन होइन। हामी धेरैजना अन्य भाषा बोल्छौँ यहाँ। अहिले के आइरहेको छ, अन्य भाषा सिकाउनु, सिकाएर हुन्छ, अन्य भाषा सिकाएर हुन्छ। अब कतिचोटि के आएको छ, तेललाई प्रार्थना गरेर बेच्नको लागि हो यो होइन। कतिमा के आएको छ, रुमाललाई प्रार्थना गरेर बेच्नको लागि हो होइन। त्यसो भए त छाया पनि बेच्दा हुन्छ, किनभने पत्रुसको छायाले मान्छे निको भएको थियो नि, छायाले बेच्दिनु होइन। तपाईँ र ममा येशू प्रभु हुनुभएको कारण यो सब कुरा हुन आएको। आमेन। येशू प्रभु नै तपाईँ र मेरो विश्राम स्थल हुनुभएको कारण यो सब कुरा हुन आएको। हाम्रो जीवन येशू प्रभुलाई सुम्पेको कारण, येशूलाई चिनेको कारण, येशूलाई नजिकबाट हेरेको कारण, देखेको कारण, सम्पूर्ण जीवन येशूलाई सुम्पेको कारण यो सबै कुराहरू हुन आएको छ। आमेन। आज हामीले सिकेको कुरा यही हो, प्रभु येशू तपाईँ र मेरो विश्राम स्थल हुनुहुन्छ। उहाँले विश्राम दिनुभएको कुरा चाहिँ अरूको लागि होइन, तपाईँ र मेरो लागि हो। तपाईँ र मलाई नयाँ जीवन दिनलाई, तपाईँ र मलाई नयाँ आशा, तपाईँ र मेरो जीवनमा त्यो अन्धकारलाई ज्योतिमा परिणत गर्नलाई विश्राम दिनुहोस्। त्यसो भए आज तपाईँ र मैले कसलाई देखेका छौँ? ज्योतिलाई देखेका छौँ, येशूलाई देखेका छौँ, येशूलाई चिनेका छौँ। त्यही भएको कारण अझै हामीले प्रण गरौँ, प्रभु अझै तपाईँमा म विश्राम, सधैँभरि तपाईँमै विश्राम लिन पाऊँ, तपाईँमै आनन्द गर्न पाऊँ, तपाईँमै रमाउन पाऊँ, संसारका कुनै पनि थोकमा होइन, तर तपाईँ येशूमा तपाईँलाई गहिरेर चिन्न पाऊँ। यो कुराहरू चाहिँ पवित्र आत्मासँग हामी खोजौँ, परमेश्वरसँग भनौँ। हामी एकैछिन प्रार्थना गरौँ परमेश्वरसँग। प्रभु धन्यवाद, प्रभु धन्यवाद तपाईँलाई, प्रभु धन्यवाद तपाईँलाई, सुन्दर समय तपाईँले हामीलाई दिनुभएको। प्रभु तपाईँले त्यो हामी अन्धकारमा हुँदै गरेको व्यक्तिलाई येशू प्रभु तपाईँको उदयको ज्योतिमा ल्याउनु भयो। तपाईँ हाम्रो ज्योति हुनुभयो प्रभु। हामी पापी हो, हामी तुच्छ हो प्रभु, तपाईँलाई थाहा थियो यो कुराहरू, तपाईँले बनाउँदै गर्दा थाहा भएको कारण नै तपाईँले त्यो दिनलाई, 7औं दिनलाई पवित्र तुल्याउनु भयो। हामी मानिसहरूको लागि त्यो 7औं दिन चाहिँ पहिलो दिन थियो प्रभु। प्रभु हामी कामै नपाए, हामी पक्का परमेश्वर हुनुहुन्छ। आजको वचन प्रभु धन्यवाद तपाईँलाई, सबै कुराहरूको निम्ति तपाईँलाई हामी आफूले आफैलाई तपाईँ येशूमा समर्पण गर्छौँ। पवित्र आत्मा तपाईँले हामीलाई डोर्याउनुहोस्, यो मण्डलीलाई डोर्याउनुहोस्। जतिजनाले आजको यो वचन सुन्नुभयो, यो वचन सुन्ने व्यक्तिहरूलाई आशीषित गराउनुहोस्। प्रभु धन्यवाद, म आफैलाई पनि प्रभु तपाईँको चरणमा ल्याउँछु। प्रभु अझै गहिरा र गुप्तका रहस्यका कुराहरू खोल्नलाई तपाईँले सहायता गर्नुहोस्। प्रभु धन्यवाद सबै कुराहरूको लागि, सारा आदर भक्ति महिमा इज्जत तपाईँलाई, येशू प्रभु तपाईँको चाहिँ पवित्र नाममा आमेन। हुन्छ सबैजनालाई जय मसीह। अनि यो समय चाहिँ फेरि हामी हाम्रो दिँदैछौँ। हुन्छ, परमेश्वरलाई धन्यवाद होस्। आजको वचन सेवा आदरणीय भीष्म सरबाट हामीले वचन सुनेका छौँ र 6 लाखमा 2 जना मात्रै कनान देश जानुभयो। आज 2 जनामा हामी पनि पढ्न सकौँ। आमेन। 6 लाख सुन्न भएको होस् र उहाँको जीवनमा, परिवारमा मण्डली परमेश्वरले प्रशस्त आशीष दिनुभएको होस् र हामीलाई पनि। र यो छोटो यो
खेताला जेला देऊ भन्छ मत्ती 10:10ले यसो धन्यवादको भेटी र खेताला जेला धन्यवादको भेटी पनि दिनेछौँ र विदाई गर्नेछौँ है छैन विदाई हुन्छ परमेश्वरलाई धन्यवाद र हुन्छ परमेश्वरको सबै कुरा सबै जति पनि हुनुहुन्छ सबैलाई आशीष मिलेको छ आमेन।